नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ अधिकारीले गिरोहबाट 5 करोड रुपैयाँसम्म लिएको खुलासा। सबैभन्दा बढी रकम बुझ्नेमा पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई। टिकापुर घटनामा जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतद्वारा सदर, अन्य 2 जनालाई सफाई। आर्थिक सङ्कुचनका बीच चालु वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि सबैभन्दा बढी, मध्य प्रदेशको वृद्धि दर सबैभन्दा कम हुने प्रक्षेपण। भारत र पाकिस्तान बीचको वर्षौं लामो टकराव तत्काल समाधान नहुने सङ्केत, शक्ति राष्ट्र र भू राजनीतिको प्रभाव समेत थपिँदै। र इन्टर मिलान च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश, एसी मिलान समग्र 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री पूर्व मन्त्री सचिव र तत्कालीन मन्त्रीका सल्लाहकारले गिरोहबाट मोटो रकम बुझेको तथ्य प्रहरी अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार उनीहरूले गिरोहका नायके केशव दुलाल र सानु भण्डारी मार्फत गिफ्ट भन्दै रकम बुझेका थिए। अहिलेसम्म प्राप्त तथ्य प्रमाणले खुलेको भन्दा आरोपितहरूले बढी रकम लिएको हुन सक्ने प्रहरी अधिकारीहरूको भनाइ छ। पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, उनका तत्कालीन प्रमुख स्वकीय सचिव नरेन्द्र केसी, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, तत्कालीन गृहमन्त्री थापा छोराले गिरोहबाट रकम बुझेको खुलेको प्रहरीको भनाइ छ। तीमध्ये हाल प्रतीक फरार छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजना फत्ते गर्न गिरोहका सदस्यले उनीहरूलाई मोटो रकम बुझाएका हुन्। अनुसन्धानमा संलग्न एक अधिकारीले भने, अनुसन्धानबाट प्राप्त सबुत प्रमाण र तथ्यले नक्कली शरणार्थी बनाउने धन्दामा काम गर्ने ग्यारेन्टी गरेर रकम लिएको देखिन्छ। प्राप्त तथ्य र प्रमाणलाई आधार बनाएर अनुसन्धान प्रतिवेदन बनाउने तयारी छ। प्रहरी अधिकारीका अनुसार यस प्रकरणमा गिरोहबाट सबैभन्दा बढी रकम बुझ्नेमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार राई देखिएका छन्। उनले 5 करोडभन्दा बढी नगद बुझेको तथ्य प्रहरीले सङ्कलन गरेको छ। यस्तै तत्कालीन गृहमन्त्री खाँडले 1,23,50,000 रुपियाँ गिफ्ट बुझेको भेटिएको छ। उनका स्वकीय सचिव केसीले 5 लाख बुझेको खुलेको छ। केसीले पैसा बुझेको विवरण सचिव पाण्डेको मोबाइलबाट खुलेको हो। तत्कालीन गृह सचिव पाण्डेले 50 लाख लिएको फेला परेको छ। तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीकले 1 करोड बुझेको प्रमाण भेटिएको स्रोतले जनाएको छ। शरणार्थी प्रकरणमा सुरुदेखि नै मुख्य पात्रका रूपमा देखिएका पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद रायमाझीले किस्तामा गरेर 3 करोड बुझेको प्रमाण रहेको प्रहरीले जनाएको छ। उनका अनुसार उनका छोरा सन्दीपको बैंक खातामा 40 लाख भेटिएको छ। स्रोतका अनुसार गिरोहका नायके भण्डारीले पूर्व उपप्रधानमन्त्री रायमाझीसँग पैसा डिल गरेको देखिन्छ। त्यसरी प्राप्त भएको रकम उनले छोरा सन्दीप मार्फत व्यवस्थापन गरेको अनुसन्धानमा संलग्न प्रहरीका एक अधिकारीले बताए। गिरोहका नायके भण्डारीले उपप्रधानमन्त्री रायमाझीलाई मामा भनेर सम्बोधन गर्थे। सत्तारूढ नेपाली काङ्ग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनका लागि सहयोग गर्न तयार रहेको बताएको छ। नक्कली शरणार्थी प्रकरण बाहिरिएपछि पहिलो पटक पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्दै काङ्ग्रेसले यसबारे अनुसन्धान र छानबिनमा सहयोग गर्ने बताएको हो। काठमाडौँमा हिजो आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नक्कली शरणार्थी बनाएको विषयमा पार्टी गम्भीर रहेको बताउनुभयो। यो नक्कली शरणार्थी बनाएर पठाउने कुरालाई पार्टीले चाहिँ गम्भीरताका साथ लिएको छ। हाम्रो पार्टीको नेता पनि अब बालकृष्णजी पनि त्यसमा हुनुहुन्छ। अनुसन्धान जारी छ। अनुसन्धानबाट त्यसको निष्कर्ष नआएसम्म हामीलाई त थाहा छैन के भएको छ। अनुसन्धान एउटा परिपक्व होस्, त्यसको चाहिँ एउटा निष्कर्ष आओस्, यो अनुसन्धान प्रक्रिया अगाडि बढोस्, यसमा पार्टीको पुरा सहयोग हुन्छ। निष्पक्ष हुनु पर्यो, यो अनुसन्धान स्वतन्त्र हुनु पर्यो। नक्कली शरणार्थी बनाएर रकम उठाउने कार्यमा संलग्न भएको आशंकामा प्रहरीले काङ्ग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। त्यस्तै काङ्ग्रेस नेत्री आरजु देउवा र सांसद मन्जु खाँडको नाम समेत जोडिएको अडियो सार्वजनिक भएको छ। काङ्ग्रेसले शरणार्थी प्रकरणको सन्दर्भमा कतिपय नेताको नाम उल्लेख गरेर मिडिया ट्रायल भएको टिप्पणी समेत गरेको छ। प्रवक्ता महतले नेताहरूको नाम जोडेर भइरहेको प्रचारप्रति पार्टी गम्भीर भएको बताउनुभयो। आफैले साइबर ब्युरोमा गएर यो चाहिँ नक्कली कुरा हो, यसको अनुसन्धान गरेर उहाँले भनिरहनु भएको छ। भनेपछि पहिला नै कुनै न उहाँ आरोपित हो, न त्यसको कुनै प्रमाणिकता छ। त्यो यत्तिकै अब चाहिँ यो सामाजिक सञ्जाल र मिडिया ट्रायल गरेर दोषी हो भने जस्तो चाहिँ गर्नु त भएन नि। त्यसकारण यसका प्रति पनि हाम्रो चाहिँ पार्टीको चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ। यसैबीच सरकारले नक्कली शरणार्थी प्रकरणलाई राजनीतिक दबाव मुक्त रहेर अनुसन्धान भइरहेको बताएको छ। संसदीय समितिमा हिजो बोल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रभावमा नपरी अनुसन्धान अघि बढेको बताउनुभयो।
कुनै राजनीतिक दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउने, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुने, कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंकाकै कारणले मात्र वा हाम्रो असावधानीको कारणले क्षति पुग्न नपाओस् भनेर सचेत रहने, तर कोही दोषी छुट्ने स्थिति नहोस् भन्ने कुरामा त्यत्तिकै दृढ रहने, त्यसको आधारमा काम गर्ने भनेर प्रहरी समेतलाई निर्देशन दिएको छ। गृहमन्त्री श्रेष्ठले कसै विरुद्ध पूर्वाग्रह नराखी प्रहरीले अनुसन्धानलाई निष्कर्षमा पुर्याउने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको तर्फबाट कुनै पनि कोणबाट बायसनेस लिइने छैन र सरकार कुनै दबावको अगाडि झुक्ने छैन। दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारबाही गर्न दृढ छ। शरणार्थी प्रकरणमा प्रहरीले अहिलेसम्म 13 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। 8 प्रहरी र 1 नाबालक मारिएको टिकापुर घटनामा रेशम चौधरीलाई जन्म कैदको सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायले गरेको फैसलालाई सर्वोच्च अदालतले सदर गरेको छ। सर्वोच्चका न्यायाधीश दय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले जन्म कैद सजाय सदर गरेपछि नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार एवं पूर्व सांसद चौधरी संसदीय राजनीतिमा फर्किने सम्भावना सकिएको छ। टिकापुर घटनामा अभियोग लागेका प्रदीप चौधरी, हरिनारायण चौधरी र वीरबहादुर चौधरीलाई पनि जन्मकैद सजाय हुने तल्लो अदालतको फैसला सर्वोच्चबाट सदर भएको हो। जिल्ला र उच्च अदालतबाट जन्मकैदको सजाय पाएका गंगाराम डगोरा चौधरी र सीताराम चौधरीले भने सफाई पाएका छन्। उनीहरू दुवैजनाले धनगढी कारागारमा जन्मकैदको सजाय काटिरहेका थिए। सर्वोच्च अदालतले उनीहरूलाई अन्य मुद्दा वा कारणबाट थुनामा राख्नुपर्ने नदेखिएमा थुनामुक्त गरिदिनु भनेको छ। कैलाली कारागारका जेलर पदमराज तिमिल सेनाले गंगाराम डगोरा चौधरीमाथि अर्को ज्यान मुद्दा रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गंगारामलाई थुनामुक्त गर्न मिल्ने देखिएन, तर सीतारामका हकमा अरू मुद्दा वा थुनामा राख्नुपर्ने कारण भए नभएको बारे बुधबार सरकारी वकिलसँग बुझ्छौं, नभए उहाँलाई बुधबार नै थुनामुक्त गर्छौं। संविधानको मस्यौदामा उल्लेख गरिएका विषयवस्तुको विरोधमा टिकापुरमा भएको प्रदर्शन 2072 भदौ 7 मा हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। प्रहरी वरिष्ठ परीक्षक लक्ष्मण न्यौपाने, प्रहरी निरीक्षक दय बलराम विष्ट र केशव बोहरा, हवलदार श्याम बहादुर खड्का, प्रहरी जवान लोकेन्द्र बहादुर चन्द, सशस्त्र प्रहरी वरिष्ठ हवलदार ललित साउद, सहायक हवलदार राम बिहारी चौधरी र प्रहरी जवान जनक नेगी तथा 1.5 वर्षीय बालक टेक बहादुर साउद मारिएका थिए। उक्त घटनाको योजनाकार र मुख्य अभियुक्तका रूपमा रेशमलाई अभियोजन गरिएको थियो। चितवनमा 1 महानगरपालिका, 5 नगरपालिका र 1 गाउँपालिका गरी 7 वटा स्थानीय तह छन्। तीमध्ये भरतपुर महानगरमा एकै प्रतिनिधिले जिम्मेवारी सम्हालेको दोस्रो कार्यकालको 1 वर्ष समेत पूरा भएको छ। स्थानीय तहको कार्य सम्पादनको समीक्षा भइरहेका बेला चितवनका 3 पालिकामा आफ्नो कार्यकाल सन्तोषजनक भएको जनप्रतिनिधिहरूको भनाइ छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले घोषणापत्रमा हरेक वडामा अस्पताल, स्वास्थ्य क्षेत्रमा समाजवाद, सबैका लागि गुणस्तरीय शिक्षा, 1 शिक्षक, 1 ल्यापटप, सुशासन र सेवा प्रवाह, डिजिटल महानगर जस्ता कार्यक्रम समेटेकी थिइन्। सोही अनुसार महानगरले स्वास्थ्य क्षेत्रमा ठूलो फड्को मारेको महानगरपालिकाको दाबी छ। हाल शिक्षा क्षेत्रमा पनि केही प्रगति भएको मेयर दाहालको भनाइ छ। प्रहरको व्यवस्थापन, शिक्षक दरबन्दी मिलान राम्ररी एकदमै हामीले व्यवस्थित ढङ्गबाट गर्यौं। सायद भरतपुर देशकै नमुना होला यो प्रहर व्यवस्थापन, शिक्षक दरबन्दी मिलान। त्यो बाहेक पनि महानगरपालिकाले अतिरिक्त बजेटको व्यवस्थापन गरेर शिक्षकको अभावका कारणले गर्दाखेरि कक्षा कोठामा शिक्षकहरू नहुने 1 कक्षा कोठा 1 शिक्षकको नीतिलाई हामीले अवलम्बन गरेका छौं। माडी नगरपालिकाले पनि स्वास्थ्य र शिक्षाका लागि सक्दो प्रयास गर्दै आएको छ। माडीको केन्द्र बसन्तपुर बजारको 15 बेडको बगौडा अस्पतालको अवस्था सुधार्न नगरपालिकाले काम गरिरहेको तारा कुमारी काजी महत्त्वको भनाइ छ। स्वास्थ्यमा हामीले अहिले विशेष एकदमै पहल गरिरहेका छौँ। यो बगौडा अस्पताललाई कसरी अझै राम्रो बनाउन सकिन्छ भनेर, जस्तै बिल्डिङका कुराहरू हामीलाई एकदमै अभाव थियो। बिल्डिङ अहिले बनिराखेको छ, एउटा त्रितले भवन बनिरहेको छ भने अर्को नगरपालिका आफैले पनि छुट्टै भवन बनाइराखेको छ। प्रदेश सरकारको पनि लगानी छ त्यसमा। त्यस कारणले त्यो दुईटै भवन यदि बन्यो भने हामी थप सेवा दिएर पनि त्यहाँ अब जनतालाई सेवा दिन सक्ने हुन्छ। अधिकांश पहाडी भूगोल भएको चेपाङ जस्ता आदिवासी समुदाय र गुरुङ, मगर, भुजेल जस्ता जनजातिको जनसङ्ख्या उच्च रहेको इच्छा कामना गाउँपालिकाले पनि शिक्षालाई प्राथमिकतामा राखेको छ। त्यस्तै गर्भवतीका लागि विशेष सेवा
दिएको गाउँपालिकाका अध्यक्ष धनबहादुर गुरुङको भनाइ छ। समयमै बिरामीलाई चाहिँ सेवा दिनलाई त्यहाँका स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ परिचालन गर्ने यस्ता कामहरूमा जोड दियौँ र त्यहाँका धेरै स्वास्थ्य चाहिँ केन्द्रहरू अहिले चाहिँ स्तर वृद्धि भएको छ। त्यहाँ चाहिँ औषधिको चाहिँ मात्रा पुर्याउने, त्यसपछि बिरामीलाई उपचार त्यहाँ चाहिँ उपचार गर्नलाई चाहिँ बेडको अवस्थाहरू चाहिँ सुधार गर्ने, गाउँ गाउँमा सुत्केरी प्रिभेन्ट भएका महिलाहरूको चाहिँ भिडियो एक्सरे गराउने। सुशासन र पर्यटन विस्तारमा पनि चितवनका स्थानीय तहले प्राथमिकता दिएको पाइएको छ। रेडियो कान्तिपुरका लागि रमेश कुमार पौडेल, चितवन। जनचाहना अनुसार विकास र सेवा प्रदानको अभिभारा लिएर निर्वाचित भएका जनप्रतिनिधिले जिम्मेवारी सम्हालेको 1 वर्ष भयो। जनताको चाहना र जनप्रतिनिधिको कार्य सम्पादनका बीच तालमेल हुन नसकेको गुनासो भने उस्तै छ। त्यसो हो भने काभ्रेका स्थानीय तहले विकासका लागि आफ्नो कामलाई कसरी अघि बढाएका छन् त? काभ्रे सहकर्मी ज्योति श्रेष्ठको रिपोर्ट। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 11 स्थित धनेश्वरमा रहेको खानेपानीको ट्याङ्कीमा पानी झरेको केही दिन मात्रै भयो। बनेपा नगरपालिकामा खानेपानीको चरम समस्यालाई मध्यनजर गर्दै एकीकृत खानेपानीको आयोजना अन्तर्गत रोशी खोलाको पानी धनेश्वरमा रहेको ट्याङ्कीमा लिफ्ट गरिएको र केही दिनमै जनताको घरका धारामा खानेपानी आउने बनेपा नगरपालिकाकै उपप्रमुख विमला सापकोटा दाहालको भनाइ छ। नगरपालिकाले गएको 1 वर्षमा विगतका अपुरा कामहरूलाई पूरा गर्दै पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन लगायतका क्षेत्रमा काम गरेको उपप्रमुख सापकोटाले बताइन्। केही कामहरू सम्पन्न गरेका छौं र केही कामहरू सम्पन्न हुने चरणमा छन् र केहीको प्लानिङ भएको छ। एउटा हामीले ग्रामीण विभागमा खानेपानीका योजनाहरूलाई नै अगाडि सारेका छौँ। अर्को विशेष गरी एकीकृत खानेपानीमा चाहिँ एकदमै समस्या भएको थियो। अहिले चाहिँ हामीले एकीकृत खानेपानीको केही सफलता हासिल गरेका छौँ। अर्को चाहिँ फोहोर मैला व्यवस्थापनलाई सकेसम्म घरबाटै फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, बाहिरै ननिकाल्ने भन्ने अभियान सञ्चालन गरेका थियौँ। अलिकति केही समाधान भएको अवस्था छ फोहोर मैलाको। अर्को चाहिँ स्वास्थ्य क्षेत्रमा उपलब्धि ठानेको हामीले नगर अस्पताल सुरु गरेर 24 घण्टा सेवा सुरु गरेका छौं। पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा परिचित बेथान्चोक गाउँपालिकाले पर्यटन विकास तथा प्रबन्धनलाई मुख्य प्राथमिकतामा राखेको छ। जनस्तरमा देखिएका विकासका आवश्यकतालाई मध्यनजर गरी विकासका कामलाई अघि बढाइएको गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीको भनाइ छ। पर्यटनको क्षेत्रमा पनि हामीले बेथान्चोक त्यसको स्तर वृद्धि गरेर त्यसलाई एउटा महत्त्वपूर्ण पर्यटकीय हब कपेर र बेथान्चोक, तीनतले झरना, शिव पार्वती गुफा, तिलेश्वर, ब्राह्मण डाँडा जस्ता हरेक वडामा एउटा टिपिकल ठाउँहरू, पर्यटकहरू जान सक्ने ठाउँहरूको हामी निर्माण गर्दैछौँ। अन्तर्राष्ट्रिय स्तरका विकासका कामलाई अघि सार्दै जिल्लामै नमुना स्थानीय तहको रूपमा धुलीखेल नगरपालिका परिचित छ। गाउँदेखि शहरसम्मै विकासको लहर ल्याउने काम गरिएको धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठ बताउँछन्। नगरलाई प्रविधिसँग जोड्दै पूर्वाधार विकासदेखि फोहोर व्यवस्थापन लगायत गरिबी निवारण जस्ता कार्यलाई प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। स्थानीय स्तरको आवश्यकताको आधारमा राष्ट्रिय विकासका लक्ष्यलाई पूरा गर्ने सवालमा नगरपालिका आफैले बनाएको आफ्नो रणनीतिक योजना अनुसार र अन्तर्राष्ट्रिय रूपमा उत्थान भएका विशेष गरेर एसडीजी गोलका लक्ष्यहरू पूरा गर्ने गरी धुलीखेल नगरपालिकाले काम गर्यो, जसको कारणले अहिले धुलीखेल नगरपालिका साक्षर नगरपालिका घोषणा भएको छ, बालमैत्री नगरपालिका घोषणा भएको छ, 94% जनताको घरमा खानेपानी पुगेको छ, 98% जनता घरमा शौचालय पुगेको छ, करिब 97% जनता घरमा इलेक्ट्रिसिटी पुगेको छ। भौगोलिक रूपमा विकट मानिने काभ्रेको खानीखोला गाउँपालिकामा जनताको माग अनुसार नै विकासका कामहरू भइरहेको खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले जनाएका छन्। विशेषतः पूर्वाधार विकासका कामलाई नै प्राथमिकतामा राखिएको अध्यक्ष थिङको भनाइ छ। बागमती पुल, त्यो पुल विगतमा टेन्डर भएको, अहिले हामी आइसकेपछि त्यो पुल निर्माण कार्य तीव्र भएको छ। दोस्रो चाहिँ गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्नको लागि क्याबिनेटबाट जग्गा उपलब्धता को निर्णय भएको छ। तेस्रो महत्वपूर्ण काम चाहिँ 2वटा पुल दुर्लुङ खोला र खानी खोलामा जोड्ने 2वटा खोलामा पुल टेन्डर गर्न सकिएको छ। जिल्लाका अधिकांश स्थानीय तहहरूले बितेको 1 वर्षमा पूर्वाधार विकासका कामलाई प्राथमिकतामा राखेको देखिएको छ। रेडियो कान्तिपुरका लागि ज्योति श्रेष्ठ, काभ्रे। काभ्रे डायरीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले सार्वजनिक गर्ने नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले नै पढ्नुपर्ने संविधान र प्रतिनिधि सभा तथा राष्ट्रिय सभा नियमावलीले प्रश्न पारेको छ। राष्ट्रपतिले कुनै कारण प्रस्तुत गर्न नसके विकल्पमा प्रधानमन्त्री नभए उपराष्ट्रपतिले पढ्नुपर्ने विज्ञहरूले बताएका छन्। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम सरकारले
शुक्रबार सार्वजनिक गर्दैछ। तर राष्ट्रपति रामचन्द्र पौडेल पूर्ण स्वस्थ नभइसकेकाले कसले पर्ने भन्नेबारे सत्ता गठबन्धनले अघि बढाएको छलफलमा विवाद परेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्न सुरु गरी आफैले पढ्ने प्रधानमन्त्री पुष्पकमल दाहालले छलफलमा प्रस्ताव गर्नुभएको थियो। संघीय संसद सचिवालयका एक उच्च अधिकारीले भने नीति तथा कार्यक्रम राष्ट्रपतिले नै प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था स्पष्ट नभए पनि धारा 95 को स्पिरिट अनुसारले राष्ट्रपतिले नै भन्ने हो। संविधानको यही मर्मलाई आधार मानेर प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमहरुमा नीति तथा कार्यक्रम राष्ट्रपतिले नै प्रस्तुत गर्ने व्यवस्था राखिएको हो। वर्षायाममा बढी हुने नेपालको बिजुली भारतको बाटो हुँदै खरिद गर्न बंगलादेश 2 वर्षदेखि तयार छ। यसका लागि भारतीय प्रसारण लाइन प्रयोग गर्नुपर्ने हुन्छ। सोमबार र मंगलबार भएको नेपाल बंगलादेश सचिव स्तरीय बैठकमा पहिलो चरणमा भारतलाई मनाएर 40 देखि 50 मेगावाट बिजुली लैजाने सहमति भएको छ। बैठकमा सहभागी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभयो, भारतीय प्रसारण लाइन प्रयोग गर्ने सम्बन्धमा छलफल गर्न त्रिपक्षीय बैठकका लागि भारतलाई मनाउने निर्णय भएको छ। भविष्यमा थप विद्युत व्यापारका लागि डेडिकेटेड प्रसारण लाइन निर्माण सम्बन्धी छलफल समेत भएको उहाँले जानकारी दिनुभयो। सचिव स्तरीय बैठकको नेतृत्व नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले गर्नुभएको थियो। भारतको बाटो हुँदै नेपालको विद्युत लैजानु पर्ने भएकाले उसलाई मनाउन जरुरी छ। भारतले ग्रीन सिग्नल दिए पनि नेपाल बंगलादेशबीच विद्युत व्यापारको स्वीकृति दिइसकेको छैन। 2 वर्षअघि भएको बैठकमा त्रिपक्षीय बैठक बसेर विद्युत व्यापारका लागि वातावरण बनाउने निर्णय भएको थियो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने प्रारम्भिक अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को प्रादेशिक लेखा अनुमान प्रतिवेदनले गण्डकीको आर्थिक वृद्धि दर 3.26% हुने प्रक्षेपण गरेको हो। चालु आर्थिक वर्षमा बागमतीको वृद्धि दर सबैभन्दा कम 1.44 रहने कार्यालयको अनुमान छ। संशोधित अनुमान अनुसार गत आर्थिक वर्षमा गण्डकीको वृद्धि दर सबैभन्दा बढी 6.35% थियो। गत आर्थिक वर्षको तुलनामा सातै प्रदेशको आर्थिक वृद्धि दरमा संकुचन आउने प्रतिवेदनले देखाएको छ, जस अनुसार चालु आर्थिक वर्षमा कोशीको आर्थिक वृद्धि दर 2, मधेसको 1.69, लुम्बिनीको 2.06, कर्णालीको 1.91 र सुदूरपश्चिमको 1.78% वृद्धि हुने तथ्याङ्क कार्यालयको प्रक्षेपण छ। आर्थिक वृद्धि दरमा गण्डकी अघिदेखि पनि राष्ट्रिय वार्षिक कुल गाहस्थ उत्पादन जीडीपीमा योगदानका हिसाबले बागमती सबैभन्दा अगाडि छ। बागमती प्रदेशपछि जीडीपीमा बढी योगदान पुर्याउने प्रदेशमा क्रमशः कोशी, लुम्बिनी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भारत पाकिस्तानको टकरावका कारण क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिलाई वर्षौंदेखि प्रभावित पारिरहेको छ। तैपनि दुई देशबीच 75 वर्षदेखिको तिक्ततापूर्ण सम्बन्धमा तत्काल फेरबदल हुने सम्भावना देखिएको छैन। पछिल्लो पटक पाकिस्तानी विदेश मन्त्रीले गरेको भारत भ्रमणका क्रममा दुई देशबीच संवाद हुने अपेक्षा थियो, तर उच्च अधिकारी बीच नदेखिएको हार्दिकताका कारण दक्षिण एसियाका दुई शक्ति राष्ट्रबीचको तनाव तत्काल साम्य नहुने संकेत गरेको छ। त्यसमाथि अन्य अन्तर्राष्ट्रिय शक्ति केन्द्र र भू राजनीतिको प्रभाव समेत यो क्षेत्रमा बढ्दै गएको विश्लेषण भएका छन्। पाकिस्तानी उच्च अधिकारीले केही साता अघि गरेको भारत भ्रमणका क्रममा भारतीय पक्षसँग भेटवार्ता समेत नहुनुले दुई देश बीचको सम्बन्धमा रहँदै आएको चिसोपन झनै बढेको देखिएको छ। भारतको गोवामा भएको सांघाई कर्पोरेसन SCO को बैठकमा बहुपक्षीय बाहेक भारत र पाकिस्तानका उच्च अधिकारी एक अर्कासँग इन्गेज हुन नै नचाहेको विषयले निकै चर्चा पायो। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारी भारत पुगेपछि दुई देशबीच संवाद अघि बढ्न सक्ने अपेक्षा गरिएको थियो, तर गोवा भ्रमणले सार्थकता पाउन सकेन। दुई देशका उच्च अधिकारीका अभिव्यक्तिले उनीहरू बीचको टकरावलाई बढाएको टिप्पणी भइरहेका छन्। भारतका विदेश मन्त्री एस जयशंकरले आतंकवाद र संवाद सँगै जान नसक्ने भन्दै लगातार पाकिस्तानमाथि कटाक्ष गर्ने गरेका छन्। भारत र पाकिस्तानका दुई मन्त्री बीच गोवाको भेटमा नमस्कार बाहेक कुनै किसिमको संवाद हुन सकेन। सम्मेलनका क्रममा भारत र पाकिस्तानका विदेश मन्त्रीले एक अर्का विरुद्ध सञ्चार माध्यममा कटाक्ष समेत गर्न भ्याए। भारतका विदेश मन्त्री एस जयशंकर
रिपोर्टर। As a foreign minister of an SCO member state, Mr. Bhutto Zardari was treated accordingly. As a promoter, justified... पाकिस्तानको विदेश मन्त्रीलाई अन्य सदस्य राष्ट्रका पाहुनालाई जसरी नै व्यवहार भएको छ। आतंकवाद उद्योगको प्रोत्साहनकर्ता पाकिस्तानको भनाइको आलोचना गरिएको छ। आतंकवादका पीडित आफ्ना अपराधी चाहिँ सँगै बसेर वार्ता गर्नु यथार्थ समेत होइन। त्यसैले पीडितले त्यसबारे आवाज उठाउने, वैधतामा प्रश्न गर्ने र यथार्थ बाहिर ल्याउँछ। भारत त्यही गरिरहेको छ। And that is exactly what is happening. पाकिस्तान का विदेश मंत्री बिलावल भुट्टो जरदारी। हम इस चीज को मज़ाहमत करते हैं और वक्त पे एक ऐसा जवाब देंगे कि हमको याद रहेगा। हम अगर इसका करना ही इनका पैचीनेस को दिखाता है, it is a show of their arrogance to the world. To hell with international law. हामी यसको जवाब समयमा दिनेछौँ जुन उनीहरू याद गर्नेछन्। यसले भारतको अहम विश्वले देखेको छ। सुरक्षा परिषदको संकल्प र अन्तर्राष्ट्रिय कानूनको भारतले धज्जी उडाएको छ। अगस्त 4, 2019 मा यदि भारत फर्कन चाहन्छ भने पाकिस्तान केही लचक हुन सक्छ, तर मानव अधिकारको उल्लङ्घन गर्ने भारतीय कदमले अवस्थालाई झनै बिगारेको छ। These unilateral violations and illegal actions that they've taken have really undermined the environment, and now the onus is on India. भारत र पाकिस्तानले शत्रुवत सम्बन्धकै बीच पनि एससीओ को परराष्ट्र मन्त्री स्तरीय सम्मेलनमा जरदारी गोवा जानु पनि अर्थपूर्ण मानिएको छ। नयाँ दिल्लीले इस्लामाबादको सहभागिताका लागि औपचारिक निमन्त्रणा पठाएको थियो। दुई मुलुक बीचको टकरावले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलन होस् वा परराष्ट्र मन्त्री स्तरीय सम्मेलनलाई वर्षौंदेखि प्रभावित पार्दै आएको छ। सन् 2016 मा पाकिस्तानमा हुने भनिएको शिखर सम्मेलन हालसम्म हुन सकेको छैन। त्यसै पृष्ठभूमिमा एससीओ को सम्मेलनमा दुई देशले संवाद अघि बढाउन सक्ने विश्लेषण भएका थिए, तर विज्ञहरूको अनुसार सो फोरममा चीन र रुसको प्रभाव बढी भएकाले पाकिस्तान र भारतको मुद्दाले प्रवेश पाउन नसकेको हो। भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय भन्नुहुन्छ, छिमेकी त बदल्न सक्दैनौँ, न भारतले सक्छ न पाकिस्तानले सक्छ। त्यसलाई कुनै बिन्दुमा एउटा अब सुमधुर सम्बन्धमा जाँदाखेरि दुवैलाई राम्रो हो, दुवैलाई फाइदा हो। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण यो दक्षिण एसियामा नै हामीलाई पनि राम्रो हो। अब त्यो नभएसम्म चाहिँ अब वास्तवमा हेर्नुहोस्, अब हामीले चाहेर मात्रै होइन, तैपनि अब हामी अलिकति चारको अध्यक्ष अझैसम्म रहेको नाताले हाम्रो भूमिका चाहिँ अलिकति कता कता चाहिँ अब नदेखिनु चाहिँ ठिक भएन भन्ने मेरो भनाइ। पछिल्लो समय सन् 2016 देखि 2019 सम्म दुई मुलुक बीचको सम्बन्ध निकै तिक्त बनेको छ। भारतमा राष्ट्रवादी वा हिन्दूवादी शक्ति भाजपाको बढ्दो प्रभावका कारण पनि पाकिस्तान सम्बन्ध प्रभावित भएको ठानिन्छ। भारतले आफू प्रशासित कश्मीरको स्वायत्तता खोज्ने निर्णय सन् 2019 मा गरेपछि दुई देश बीच नयाँ चरणको तिक्तता अन्तर्राष्ट्रिय मञ्चहरूमा पटक पटक पोखिने गरेको छ। भारतले पाकिस्तानलाई आतंकवादको संरक्षक र पाकिस्तानले भारतलाई दबावमा राख्न खोज्ने शक्तिका रूपमा परिभाषित गर्दा यी दुई मुलुक बीचको समस्या समाधान हुन सक्ने सम्भावना देखिँदैन। त्यसैले दुई देश बीच साम्य र सौहार्द बनाउने प्रयास मात्र गर्न सकिने परराष्ट्र मामिलाका जानकार डाक्टर जनार्दन आचार्यको भनाइ छ। 47 को भारत र पाकिस्तान बन्ने बेलाको हेर्नुहोस्, अनि त्यो पछाडि सिमला एग्रिमेन्ट हेर्नुहोस्, यो सबैले के देखाउँछ त भन्नुहुन्छ भनेदेखि राजनीति जुन एउटा ब्रिटिसरहरूले लिए र त्यसलाई कन्टिन्युटी अमेरिकनहरूले दिए, त्यस दक्षिण एसिया अहिले आइसकेपछि अत्यधिक फ्रेजाइल स्टेटको रूपमा देखा पर्यो, जसमा विश्व शक्तिहरूको प्रवेश भयो। पाकिस्तान र इन्डियाको इस्युहरू पनि के छ त भनेदेखि एकदम नेभर इन्डिङ किसिमको इस्युहरू उनीहरूले सुरुवात गरेर गए। आफ्नै आन्तरिक राजनैतिक झमेलामा गाँजिएको पाकिस्तानका लागि भारत सामु आफ्नो साख जोगाउने चुनौती समेत देखा परिरहेको छ। निरन्तरको आर्थिक संकट, राजनैतिक चलखेल, आतंकवादी हमलाको चपेटाका कारण कमजोर बनेको आणविक शक्ति पाकिस्तानका लागि भारत निको नहुने घाउ जस्तै बनेको छ। पाकिस्तानको अस्तित्व नै स्वीकार्न नसक्ने भारतको व्यवहारले क्षेत्रीय शान्तिलाई प्रभावित पारेको पाकिस्तान मामिलाका टिप्पणीकार नरेन्द्र प्रसाद उपाध्यायले बताउनुभयो। पाकिस्तान र भारत बीचको सम्बन्धकै कारण दक्षिण एसियाका मुलुकहरू बीचको चरम ध्रुवीकरण छ। आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्का, मानवीय संकटयुक्त अफगानिस्तान सहित विकासको गतिमा अघि बढ्न खोजिरहेको बंगलादेश, मालदिप्स र नेपालको भूराजनीतिलाई समेत असर पारेको छ। त्यसमाथि विश्व शक्ति बन्ने होडमा रहेको चीन र अमेरिका सहितका पश्चिमा शक्ति बीचको टकरावको प्रत्यक्ष प्रभाव दक्षिण एसियामा बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
अब खेल प्रसङ्ग। इन्टर मिलान च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। गए राति भएको सेमी फाइनलको दोस्रो लेगमा एसी मिलानलाई 1-0 गोल अन्तरले हराउँदै इन्टर मिलान 13 वर्षपछि च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको हो। इन्टर मिलानका लागि लाउतुरो मार्टिनेजले 74औं मिनेटको गरेको गोल नै जितका लागि पर्याप्त भयो। पहिलो लेगमा 2-0 को नतिजा निकालेको इन्टर मिलानले समग्रमा 3-0 को जित हात पारेको हो। सान सिरोमा भएको मिलान डर्बीको खेलको विजेता इन्टर मिलानले अब म्यानचेस्टर सिटी र रियल मड्रिड बीचको विजेतासँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। म्यानचेस्टर सिटी र रियल मड्रिड बीचको सेमी फाइनलको दोस्रो लेग आज हुनेछ। पहिलो लेगमा खेल 1-1 को बराबरी भएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आज सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरेको काठमाडौँको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:14 भयो। सूर्यास्त साँझ 6:46 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।